नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष भिडियो सम्वादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ मनमोहन शमशेर जबरा उहाँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ उहाँको आफ्नै पहिचान छ तर उहाँलाई अलिकति फरक तबरबाट चिनाउनु पर्यो भनेदेखि उहाँलाई पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका दाई भन्दा पनि हुनुहुन्छ उहाँ पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका दाई हुनुहुन्छ चोलेन्द्र शमशेर जबरा जसलाई महाअभियोग दलहरूले लगाए तर त्यसलाई वारपार गर्न भने सकेनन् आज हामी जोसँगको कुराकानी गर्दैछौँ मनमोहन शमशेर जबरा उहाँलाई आज हामी सोध्दैछौँ कि त्यति बेला चोलेन्द्र शम्शेर जबरालाई महाअभियोग दलहरूले लगाउँदै गर्दा तपाईँले त्यो घटनालाई पारिवारिक नजरबाट कसरी हेर्नुभयो अनि तपाईँ त एकजना राजनीतिक व्यक्ति तपाईँले राजनीतिक नजरबाट चाहिँ त्यो घटनालाई कसरी हेर्नुभयो भनेर हामी सोध्छौँ मनमोहन शमशेर जबरा जसले अलग्गै एउटा पार्टी खोल्नु भएको छ देशभक्त लोकतान्त्रिक पार्टी नेपाल देशमा यति धेरै पार्टीहरू छन् तर ती धेरै पार्टीहरू हुँदाहुँदै उदा पनि अर्को एउटा पार्टी उहाँले किन र कहिले खोल्नु भयो उहाँ अरू दलहरूमा किन लाग्नु भएन र यो देशभक्त लोकतान्त्रिक पार्टी नेपाल जो त्यति धेरै सुनिएको पार्टी होइन अनि स्थानीय त प्रदेशत र सङ्घका निर्वाचन र त्यहाँ भएका प्रतिनिधित्वलाई हेर्दाखेरि उहाँको पार्टीका तर्फबाट प्रतिनिधिहरू देखिँदैनन् यसको अर्थ चुनावमा समेत यो पार्टी राम्रो रूपमा अघि बढ्न नसकेको पार्टी हो यो एउटा सानो पार्टी चलाएर उहाँलाई किन बसिरहनु पर्यो हामी यो पनि सोध्छौँ म हाम्रा आजका अतिथि मनमोहन शमशेर जबरालाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिकै छ आज चाहिँ बिल्कुलै फरक संवाद गर्दैछौँ हामी यहाँसँग हामीले धेरैवटा कुराकानी हा। गऱ्यौँ तपाईँ र चोलेन्द्र शमशेर जबरा दाजुभाइ हो हो मभन्दा बुनेको भाइ कति दाजुभाइ हुनुहुन्छ तपाईँहरू हामीहरू चारजना दाजुभाइ हो हजुर जेठ र दाई चाहिँ अहिले महेन्द्र चिरस्मरण समितिको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ अब मन्दा मुनिको भाइ चाहिने अब चोलेन्द्र भाइ प्रधान न्यायाधीश निर्वृत्त अहिले हुनुहुन्छ के अरे छन् अर्को चाहिँ मेरो सानो भाइ चाहिने प्रभु शमशेर हो ऊ चाहिँ व्यवसायमा छ फरक फरक व्यवसायमा होइन दाजुभाइ होइन अब फरक फरक भन्नाले मेरो पनि सानो काम गर्थेँ पहिला म यो राजनीतिमा लागेपछि अनि मैले मिल्छले छोडेर Uh, सारा पहिलाको गतिविधिहरू सब छोडेर म चाहिँ सिरियस भइकन अब देश जनताको निम्ति केही गरौँ भनेर एउटा विचार दिउँ भनेर आएको हो अब <laughs> केही गर्न सकेका छैन गफे मात्रै भइरहेछ यस्तै हो म तपाईँको राजनीतिक प्रवेशका विषयमा एकछिनमा कुरा गर्छु यति बेला चाहिँ तपाईँलाई सोधेँ जस्तो तपाईँको भाइ चोलेन्द्र शमशा जबरा जो प्रधान न्यायाधीश भएका वखत उहाँमाथि महाभियोग लाग्यो होइन तर त्यसको पुरापुर त्यो किनारा पनि लाग्न चाहिँ सकेन जसले महाभियोग लगाए डामे छोडे जस्तो भयो त्यति बेला आफ्नो दाजु भाइ को त्यो सम्बन्धका विषयमा कुरा गर्दाखेरि नि अब तपाईँको पनि आफ्नो एक प्रकारको धारणा थियो होला होइन त्यो महाभियोगका सन्दर्भमा अब भाइ भनेर हेर्ने एउटा कुरा भयो होला तर राजनीतिक रूपमा त्यो विषयलाई हेर्ने अर्को दृष्टि होला होइन तपाईँलाई चाहिँ नि त्यति बेला कस्तो लागेको थियो राजनीतिक आँखाबाट र एउटा पारिवारिक आँखाबाट हेर्दाखेरि होइन तपाईँले राम्रो कुरो गर्नु यो विषयमा मैले धेरैचोटि इन्टरभ्यूहरू पनि दिएको छु मलाई कतिले सोध्न पनि आएको थियो मेरो चाहिँ नि अब आफ्नै भाइ अब भएको कारणले म राजनीतिमा अब तपाईँको राजनीतिक धारणा के छ भनेर धेरैले सोधेको पनि थियो यसमा के छ भने अब आफ्नो भाइ एक त यसमा अलिकति फिलिङ चिन्ता त हुने नै भयो होइन हाम्रो परिवारमा चोलेन्द्र शमशेर जो मेरो भाइ छन् उहाँ एउटा यो, स्टार इमेजको मान्छे हो हो बच्चादेखि नै एउटा बेग्लै प्रकारको हो होइन कुनै कुल दायाँ बायाँमा लागेको भनेको मलाई था चाहिँ थाहा छैन त्यस्तो छैन त्यस्तो लाएर ऊ सिधै चाहिँ नि चाहिँ अब वकालत गरे उहाँले वकालत गरे आ, अब गरेपछि त्यो उसमा अब एपिलेट कोर्टमा न्यायाधीश भए पछि गएर प्रधान न्यायाधीश भयो र चाहिँ नि यस्तो बेलामा ऊ प्रधान न्यायाधीश भयो मैले भाइलाई प्रधान न्यायाधीश भएको बेला भएपछि मैले आफ्नो आफ्नो भाइलाई मैले अब ऊ दिँदाखेरि मतलब बधाई दिन शुभकामना शुभकामना दिँदाखेरि मैले भाइलाई भनेकै थिएँ भाइ म त राजनीतिमा छु म त सबै कुरोको ज्ञान राख्छु नि देशको स्थिति परिस्थिति कस्तो छ होइन जुन व्यवस्था आयो त्यो व्यवस्था कसरी आयो के गरेर आयो होइन आउनु हुन्थ्यो कि हुन्थेन र त्यो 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 जुन चाहिँ नि राजनीति खिचातानी छ अस्थिरता छ पोलिटिकल स्टेबिलिटी जति नै यिनीहरूले भनेको भए तापनि त्यो त अहिलेसम्म पनि भएको छैन भनेर म भन्दैछु होइन अब भएको छैन त्यही नभएको कारणले आज हाम्रो देश र जनताको यो बेहाल भएको विदेशीको हस्तक्षेप यस्तो भएको र होइन हाम्रो देशै रहने हो कि नरहने हो भन्ने हामी जस्तो एउटा देशभक्त नेपालीलाई असाध्य दे चिन्ता यो यो भएको कारणले मैले भाइलाई त्यो भनेर भनेको थिएँ भाइको फेरि लामो समय थियो तिन चार वर्ष उसको धेरै अरूहरूको त नौ महिना दस महिना पन्ध्र महिना यस्तो हुन्थ्यो उसको धेरै समय थियो अनि मैले भने भाइ यस्तो बेलामा तिमी चाहिँ प्रधान न्यायाधीश भएको छ हो यसमा त अब हाम्रो त बधाई छँदैछ राणा फ्यामिलीमा हाम्रो वीर शमशेरको होसमा सबभन्दा चाहिने महाराज वीर शमशेर पछि सबभन्दा माथि ओदामा पुग्ने भनेको त मेरै भाइ हो तपाईँहरू वीर शमशेरका सन्तान हो वीर शमशेरका हामी सन्तान भएको कारणले वीर शमशेर महाराज त अब उहाँ त अब प्राइम मिनिस्टरै भए होइन त्यो पछिका कोही कमान्डर इन्चे यताउता पद त धेरैले पाए तापनि तर उच्च पद एउटा प्रधानमन्त्रीभन्दा मात्रै मुनि हो नि ऊ त होइन चाहिँ यस्तो पद पाउने व्यक्ति चाहिँ मेरै भाइ चौलेन्द्र शमशेर हो यसमा त हामीलाई चाहिँ नि ठुलो गौरवको कुरो त हाम्रो फ्यामिलीलाई mm. मेरो भाइ भएको कारणले आज विशेष गरेर म राजनीतिमा भएको कारणले मलाई त थिँदै थियो त्यो एकदम थियो मैले भाइलाई भनेको त यस्तो मतलब सङ्कटकालीन मतलब ओ समय छ चा, चाहिने बहुत ख्याल गरेर बहुत बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो समयको सदुपयोग गर है गर्न सकोस् भनेर मैले बधाई दिएको बहुत चलाक हुनुपर्छ यो यो बेलामा किन अब स्थिति यस्तो छ कोही नीति सिद्धान्तप्रति कोही छैन सबै सत्ता स्वार्थमा मात्रै छ होइन अब यो तिनटै काङ्ग्रेस एमाले माओवादी माओवादी कसरी आएको होइन ऊ त अब आफ्नो नीति सिद्धान्त छोडेर बहुदलीय व्यवस्थामा आएको होइन उसलाई अरू के मतलब सत्तासँग मात्रै मतलब हुने भयो नेपाली काङ्ग्रेसले र एमाले आफ्नो सडचालिस सालमा त्यत्रो घनघोर आन्दोलन गरेर तिस वर्ष पञ्चायतलाई फ्यालेर राजालाई संवैधानिक बनाएर राखेको समूह जसले राजालाई पनि बचाउन सकेन सकेन नि संवैधानिक भएर बसेको राजालाई बचाउन सकेन नेपाली जनताको धनको रक्षा गर्न सकेन होइन लोकतन्त्रको रक्षा गर्न सकेन आफूले बनाएको संविधानको रक्षा गर्न सकेन चुनाव गराउन सकेन होइन देशको यो बेहाल बनाइदियो वैदेशिक हस्तक्षेप निम्ताएर चाहिँ नि आफैले आतङकारी भनेको समूह आफैले टाउको मूल्य तोकेको समूह सँग गरेर गठजोड गर्न गयो राजालाई धोका दियो नि धोका दियो नि होइन धोका दियो ऊ त राजासँग मिलेर रा, आतङ्क आतङ्कलाई पो त साम्य पार्नु पर्थ्यो शान्ति प्रक्रियाको नाममा चाहिने ऊ गर्यो होइन यो कारणले यिनीहरूको चाहिने क्रियाकलाप यिनीहरूको इन्टेन्सन सत्ता मात्रै हो भनेर म राजनीतिमा लागेको कारणले मैले प्रष्ट बुझेको थिएँ त्यही कारणले त्यो त्यो कुरा कुरा यहाँले आफ्नो भाइ पूर्व मैले त्यो त्यहाँ भनेको थिएँ अब हुनु पनि त्यस्तै भयो अब चाहिँ नाना थरी खित्र हुन पाएको छैन मुद्दा चाहिने अब सर्वोच्चमा जाने कति मुद्दा अब तपाईँले देख्नु भएको छ ललिता निवासको मुद्दा अब त्यो ए एमआलए डिगुदा को विघटनको मुद्दा सबै राजनीतिक मुद्दाहरू सबै भयो भएर चाहिँ नि अब यो सबै मेरो चलेन्द्रलाई राजनीतिकरण राजनीतिको शिकार भएर चाहिँ त्यस्तो भएको हो भनेको जस्तो पारिवारिक हिसाबले हेर्दाखेरि त्यो पनि हुन्छ नि त्यो एक खालको अघि यहाँले भन्नुभयो नि एक खालको आफ्नो के भन्ने त्यो दुःख दुःख पारिवारिक हिसाबले राजनैतिक आँखाले हेर्दाखेरि जो यहाँ एकजना राजनैतिक व्यक्ति त्यो आँखाबाट हेर्दाखेरि पनि आफ्ना भाइ चोलेन्द्र शमशेर जबरामाथि चाहिँ अन्याय भएकै हो भन्ने लाग्यो होइन एकदम अन्य भएको असाध्य एकदम अन्य भएको किनभने संविधान बमोजी पनि यिनीहरूको हेर्ने नि त जस्तो संसदमा त एउटा नियमहरू हुन्छ नि त त्यहाँ के अरे नियम, mm. नियम कानुनहरू हुन्छ छ महिनाभित्रमा महाभियोग लागेको छ महिनाभित्रमा चाहिने त्यो चाहिने क्लियर गर्नपर्ने के के भनिन्छ नि त त्यो नगरिकन अहिलेसम्म पनि गरेन के पनि गरेन फेरि एउटा संसदबाट खत्तम भएपछि अर्को संसदले जब विघटन भएर त्यो चाहिँ ऊ भयो चुनाव चाहिँ नि डिक्लेयर गर्यो त्यो पछि चाहिँ नि चोलेन्द्र चाहिँ नि अफिस जान लाग्दाखेरि जान नदिएर यो गृहमन्त्रीहरूले सरकारले त्यो शेरबहादुरहरूले रोकेको तरिका हेर्नुहोस् होइन र फेरि ऊहरू के अरे त्यो के भन्छ नि वकिलहरूको सङ्गठन बार नेपाल बारको एक्टिभिटिज हेर्नु त्यो नेपाल बार त्यो सबै भनेको त दलहरूकै चाहिँ नि प्रतिनिधित्व गर्छ नि त त्यहाँ उहाँमाथि नि किन त्यसरी खनियो होला होइन र अनि अहिले तपाईँले भन्नुभयो नेपाल बार एसोसिएसन किन खनियो होला यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो होइन यो विषय किनभनेदेखि चोलेन्द्र चाहिँ नि कुनै दलको प्रतिनिधित्व गर्दैन थियो नि त ऊ त ऊ त ऊ त कुनै दलमा थिएन नि त होइन स्वतन्त्र व्यक्ति हो नि त अहिले कतिपयहरू चाहिने अब सबै दलले अस्ति भर्खर पनि एपोइन्टमेन्ट गर्यो अस्ति जो चाहिने हरिकृष्ण कार्कीजी जो पूर्व प्रधान न्यायाधीश उहाँ पनि रिटायर भएछन् उहाँले त मैले एउटा सर्टमा इन्टरभ्यू ट्याक्क लगाएर हेर्दाखेरि उहाँले बोल्नु भएको थियो म पनि पार्टीकै कोटाबाट गएको भनेर उहाँले त डिक्लेयरै गर्नुभयो तर चल्यन्द्र शमशेर त कुनै पार्टीबाट को काङ्ग्रेस एमाले माओवादीको प्रतिनिधित्व गर्ने होइन नि त ऊ त एउटा स्वतन्त्र रूपले आएको व्यक्ति थियो होइन बाउट टिक्न गाह्रो पनि थियो mm -hmm. होइन ऊ त कानुनी रूपबाट कानुनी राज्य चलाउँछौँ भन्दाखेरि न अब चाहिँ ऊ भयो एउटा एउटा एउटापट्टि हाँगा समातेको भए केही हुन्थ्यो होला अर्को हुन संरक्षण संरक्षण हुन सक्थ्यो होला हुन सक्थ्यो होला अब त्यो हुन सकेन त्यस कारणले चाहिँ नि ऊ चाहिँ पूर्णतया राजनीतिको शिकार बनेको तपाईँले अहिले जे भन्नुभयो नि त्यो कुनै एउटा दलको हाँगो यदि समातेको भए होइन त्यसरी रहेको भएदेखि चोलेन्द्र शमशेर जबरामाथि त्यो महाभियोग नलाग्न पनि सक्थ्यो भन्ने जो आश है व्यक्त गर्नुभयो नि आशा होइन तपाईँले अर्का पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको जो उदाहरण दिनुभयो होइन इन्टरभ्यू तपाईँले एउटा सानो जो सन्दर्भ तपाईँले जोड्नुभयो यो चाहिँ तपाईँको आफ्नो मात्रै बुझाइ हो या चोलेन्द्र शमशेर जबराएको पनि यो प्रकारको बुझाइ हो भनेको तपाईँहरू दाजुभाइका बिचमा त कुराकानी त पक्कै भयो होइन कुराकानी मेरो यस्तो विषयमा म कुराकानी हुँदैन म म गर्दिनँ पनि मेरो राजनीतिक फिल्ड उसको त्यो फिल्ड भावनाले ऊ राजनीतिप्रति चासो पनि राख्दैन अहिले पनि मैले कुरा गर्दाखेरि ऊ त्यस्तो चाहिँ नि मसँग डिस्कस गरेर बस्दैन ऊ धेरै बोल्ने मान्छे पनि होइन चाहिँ ऊ गर्दैनन् भनेको यो विषयमा त्यति तपाईँहरूको कुरा भएन होइन महाभियोग पछि तपाईँहरूको कुरा भयो पारिवारिक कुराकानी त भयो होला नि त जस्तो पारिवारिक खालको ग्यादरिङहरू केहीतिर त्यस्ता होइन यस्ता कुराहरूमा तपाईँहरू प्रवेशै गर्नु म किनभने अब यो कानुन मैले त राजनीतिक रूप राजनैतिक आँखाबाट हेर्दाखेरि नि यो भन्ने हो भित्री चाहिने अब कानुनी कुराहरू त अब म त्यति बुझ्दिनँ पनि मलाई चाहिने त्यो इन्ट्रेस्ट पनि लाग्दैन त्यो हुँदैन यहाँ जो पनि अहिलेको जो पनि जो पनि त्यहाँ उसमा जान्छ त्यो ऊ हुना साथ त्यो यो राजनीतिक समीकरण साथ त्यो त्यो दुख गरिहाल्छ अब यो त एक्जाम्पलै छैन यो काङ्ग्रेस एमाले माओवादी मिलेर राजालाई त थ्रोन आउट बनाइदियो होइन बनायो भनेपछि मैले भन्छु उनीहरूले राखेको कर्मचारीहरू यो जस्तो अब अब भन्छ नि अहिले जो देखाएको छ न यहाँ चाहिँ नि न्यायपालिका स्वतन्त्र छ चा, न चाहिँ नि संसद स्वतन्त्र छ न सरकारै केही गर्न सक्छ के भन्नु मिलिजुली दसवटा पार्टी मिलेर बनेको सरकार हुन्छ के त के पनि हुन सक्दैन अहिले तपाईँले देख्नु ललिता निवासको दुइटा पूर्व प्रधानमन्त्रीहरू त अब इन्भल्भ त छ नि त होइन उनीहरूलाई के पनि गरेन त ठाडा ठाडी नै उहाँ भन्छ चाहिने गणतन्त्र कानुनी राज्य भन्छ त्यो के पनि छैन यहाँ त्यही कारणले न हामीले यो व्यवस्थाले देशलाई अगाडि बढाउन सक्दैन होइन भनेर नै अब पार्टीगत हिसाबको कुरा चाहिँ यो छ अब अब एक किसिममा तपाईँको राजनीति प्रवेशका सन्दर्भमा म कुरा गर्छु है तपाईँले आफ्नै नेतृत्वमा दल सञ्चालन गरिरहनु भएको छ दलको नाम देशभक्त लोकतान्त्रिक पार्टी नेपाल ने? होइन यो दल चाहिँ तपाईँले किन खोल्नु भएको आफैले खोलेको या तपाईँ संस्थापकहरू कोही हुनुहुन्थ्यो होइन देशमा देशमा यति अनि सँगसँगै अर्को पूरक जिज्ञासा पनि राख्यौँ देशमा यति धेरै दलहरू छन् होइन ती दलहरूमा पनि प्रवेश गर्न सक्नुहुन्थ्यो होला किन एउटा यो सानो एउटा दल जो त्यति धेरै चर्चामा पनि छैन होइन तपाईँहरूको जस्तो स्थानीय चुनाव बनाऊ या प्रदेश भनौँ या सङ्केतमा पनि तपाईँहरूको प्रतिनिधित्व छैन त्यस आधारमा मैले सानो दल भनेर भने है किन सानो यसरी लाग्नु यो पनि दल त सानो र ठुलो त्यो त त्यो हुन्छ नै है यसमा कुनै छैन अहिले हामीले कुनै अब संसद संसद उसमा कहीँ पनि प्रतिनिधि नभएर हामी सानो देखेको हो तर हामी विचारमा सानो छैन हामीले देशलाई चाहिने विचार लिएर हिँडिरहेछौँ त्यो बेला पनि के भयो भन्नु भने जब म चाहिँ नि एउटा राजनीतिमा मलाई त्यत्रो इन्ट्रेस्टै थिएन मैले तपाईँलाई भन्छु म चाहिँ नि म्याच्योर हुँदाखेरि पनि भइसक्दाखेरि पनि यो माले एमाले चाहिँ नि मण्डले भन्ने पञ्चे मण्डले अनि यो के अरे यो माओवाद साओवाद के के भन्ने थियो नि यो माझ बाद लेन बाद भन्ने कुरा मैले अलिकति पनि मैले म म त्यसमा इन्ट्रेस्टै राख्दैन थिएँ इन्ट्रेस्टै राख्दैन थिएँ त तर म पढाइ लेखा ग्रेजुएट मान्छे हो पुरानो ग्रेजुएट मात्रै हो म होइन के अरे चाहिने ऊ गरेको थिएँ जब वीरेन्द्र राजा वीरेन्द्रको वंश नाश भयो त्यो बेला म रातभरि सुतिन चाहिने छटपटै भयो एउटा गजब नेपालको त्यत्रो राजा त्यस्तो मतलब जनप्रिय राजा थियो नि त उसले त त्यत्रो आफ्नो पञ्चायतलाई नै छोडेर जसले एउटा चाहिँ नि के अरे शान्ति क्षेत्र होस् भन्ने घोषणा गरेको होइन इन्टरनेसनल समुदायमा पनि लोकप्रिय जनतामा पनि लोकप्रिय जसले चाहिँ नि प्रजातन्त्र दियो अलिकति हाङुङ हुँदा साथै त्यो छोडेर प्रजातन्त्र दिएर आफू संवैधानिक भएर बैसिएको राजाको नै वंशनाशै भयो त्यो हुँदाखेरि ओहो हो हो भनेर म छाँस्केँ हेर्नुहोस् जब सडचालिस साल चाहिँ नि मा जो बहुदलीय व्यवस्था आयो पञ्चायत गयो त्यो बेलामा चाहिँ मेरो बुवाले यो पुष एक गते महेन्द्र चिरस्मर समिति अब यो बहुदलवालाले विशेष गरी काङ्ग्रेसले चाहिँ नि कालो दिवस भन्थ्यो नि त कालो दिवस महेन्द्रको पुष एकगत्यलाई कालो दिवस भनेर भन्थ्यो होइन मेरो बुवा युवराज शमशेर बहुत असाध्य अब राष्ट्रवादी विचारधारा बोकेको मान्छे वयोवृद्ध अवस्थामा पनि उहाँले पुष एक गते भनेको कालो दिवस होइन त्यो हो। पुष एक गते भनेको नेपाली र नेपाल र नेपालीको नेपाली अस्तित्व बोध गराउने दिवस हो राजा महेन्द्र महान राजा हो राजा मात्रै होइन कि महान नेता पनि हो देशलाई चाहिने कुरा सब राजाले महेन्द्रले सर्ट पिरियडमा है गरिदिए बसेको थियो यसकारण राजा महेन्द्रलाई हेला गरेर त्यो कालो दिवस होइन कि पोसेक त्यसलाई एउटा अस्तित्व बोध दिवसको रूपमा मनाउनु पर्छ भनेर उहाँले दुई चारजना मान्छे म त त्यो बेलामा इन्ट्रेस्टै थिएन भने नि <laughs> गरेर पहिला त्यहाँ उहाँका आफ्नो कलिग्सहरूलाई लिएर लाई महेन्द्र चिरस्मरण समिति भनेर एउटा संस्थाको चाहिँ नाम राखेर रा, दर्ता पनि भएको थियो दर्ता गरेर चाहिँ त्यो उसमा पुस हरेक पुसको एक गते अस्तित्व बोध दिवसको नाममा महेन्द्र राजालाई सम्झिने महेन्द्र चिरस्मरण चिरस्मरणति नाम गरेर त्यहाँ माल्यार्पणको कार्यक्रम हुन्थ्यो अनि त्यसमा बुवाले गरिबसिया हुनाले म पनि जान्थेँ र आजसम्म पनि अस्तिसम्म पनि अस्तिको पुष्पमा एक गते पनि मा पनि म अब बत्तिस तेत्तिस वर्ष हो लगातार गएर माल्यार्पण गर्ने गरेको छ बुवा चाहिँ स्वर्गीय भयो अहिले अहिले चाहिँ मेरो दाई शोभन शमशेर भइ छ दाई उहाँले चाहिँ मेरो जेठो दाई उहाँले चाहिँ नि अध्यक्ष उहाँ छन् उहाँले चाहिँ नि को नेतृत्वमा त्यो हुन्छ कहिले मान्छे धेरै आउँछ कहिले मैले यसलाई यहाँको राजनीतिको प्रवेश हुन्छ नि किन अरू दलतिर लाग्नु भएन अनि तपाईँ यता तपाईँको यतातिरको प्रवेश चाहिँ कसरी भयो भनेर त्यहीमा भनेको त्यही भनेको जब जब जबेन्द्र शाह हामी जान्थ्यौँ त्यहाँ अनि तर अकस्मात बिरेन्द्र राजाको चाहिँ नि त्यो भयो बिरेन्द्र राजाको त्यो ओजमा पनि झस्के ओहो यो त के हो होइन अनि अध्यक्षमा एउटा आतङ्क जस्तो फैलाइरहेको थियो माओवादीहरूले होइन फैलाइरहेको थियो देशमा चुनाव पनि लोकल चुनाव पनि नभएको संसदको चुनाव पनि नभएको देशमा आतंक आतङ्क फैलिरहेछ आतङ्क चाहिने चाहिने छ आफैले टाउको मूल्य तोकेको छ चा। आफैले चाहिने आतङ्ककारी घोषणा गरेको छ र पार्टी चाहिने, मा चाहिँ एमाले त्यो बेलामा दुई टुक्रा भयो माले mm भएर त्यो भित्र अनि यो काङ्ग्रेस पनि फुट्यो फुट्यो नि होइन के अरे प्रजातान्त्रिक काङ्ग्रेस भएर भयो कहिले देश र जनताप्रति चिन्ता छैन आफ्नै मात्रै चिन्ता होइन कसरी सत्ताको झम्टी होइन यो भयो यो यो भएको हुनाले अनि अनि अब नयाँ राजा आए अज्ञानन्द राजा नयाँ आयो र बुवाले मलाई यसरी डाकेर चाहिँ नि के चाहिने मर्जी भयो भने अलि म अलिकति चलाख जस्तो अलिकति होइन यस्तो एक्टिभिटी म अलि एक्टिभ म बोलचालमा अलिकति फरवार्ड अनि यसरी जोसँग डिस्कस गर्ने नि यस्तो गर्थेँ म र म सानीमा आफ्नै काम गरेर बस्थेँ के काम गर्नु होइन म यस्तै यो फोटोहरूको काम गर्थेँ चाहिँ गर्थेँ सानीमा चाहिँ काम गर्थेँ अब ठुल्ठुलो काम गर्ने त्यस्तो चाहिने ऊ पनि आइडिया पनि थिएन अनि गरेर बस्थेँ अनि अनि त्यहाँबाट चाहिँ नि त्यसो भइरहेको थियो अनि त्यही भएर बुवाले चाहिँ बुवा चाहिँ नि लडेर अलिकति मुनि हर चाहिँ नि नचल्ने भएको थियो बुवा चाहिँ बेडमा अनि बुवाले मलाई डाकेर अब यो अब यस्तो काङ्ग्रेस र एमाले थियो त्यो बेलामा रापरपा भन्ने पनि हेर्नुहोस् न रात दिन जतिखेर पनि मौकामा जहिले पनि फुटिरहने हेर्नुहोस् न जहिले पनि देशलाई आवश्यकता जनतालाई आवश्यकता भएको बेलामा उनीहरू दुई टुक्रा तिन टुक्रा चार टुक्रा भइरहेको हुन्छ चुनाव हुने हुने बेलामा जहिले पनि पार्टी फुटिरह हुन्छ अस्तिसम्म पनि हेर्नुहोस् न चुनावको बेला भइरहेछ रापरपा दुई फ्याँक भयो होइन त तर म चाहिँ त्यो राप्रोमापट्टि कहिले पनि इन्ट्रेस्ट भइनँ तर एकचोटि चाहिँ नि मेरो त्यो अब म अहिले भनौँला बुवाले चाहिँ नि ऊ भएपछि चाहिँ नि अनि हुन्छ त बुवा भनेर बुवाले यसरी चाहिँ ऊ गर भनेर चाहिँ नि मर्जी भयो अनि अब पार्टी भनेको त अब धेरै ऊ ऊ पनि चाहियो भनेर ल हुन्छ भनेर मैले बुवाकै एडभाइसमा मैले बुवाकै चाहिने साथीहरू दुई चारजना पहिला के अरे राष्ट्रिय पञ्चायतका माननीय पनि भइसक्यो साथीहरू जस्तो घनश्याम गिरीजी, अब भन्ने उहाँ त सबै बुझ्नुहुने अन, अन, मान्छे थिए र कम्युनिस्टबाट अनि मेरो एउटा साथी थियो किरण केसी भन्ने त्यो कम्युनिस्टको बढोवा को ब्याकग्राउन्ड भएको तर विचार एकदम ल्याउन सक्ने यिनीहरूसँग मैले सरसल्लाह गरेँ अनि बुवाले भने भएर अनि अनि गरेँ अनि दुई चारवटा हामीहरू त्यो राष्ट्रवादीहरूको त्यो भन्ने हुन्छ नि मिटिङ सिटिङमा मलाई पनि बोलाउँथ्यो अलिकति इन्ट्रेस्ट भएपछि बोलाउँछ नि बोलाउँथ्यो गएर सुन्थे त्यो मलाई चाहिँ चित्त बुझ्दैन थियो खालि त्यो गफमाथि गफ अहिले गफ, पनि हेर्नुहोस् न अहिले तपाईँ भन्छ नि हजारवटा पार्टी आफ्नो सानो सानो मिल्ने केही छैन आत्मरहेको निम्ति मान्छे पछिको चाहिँ नि कुरा गरिरहेको छ राजा पनि मलाई त यस्तो राजा चाहिन्छ मलाई त यस्तो राजा चाहिन्छ मलाई त्यो हुँदैन मेरो बटम लाइन यो भनेर टुक्रा टुक्रा हेर्नुहोस् न राष्ट्रिय आवश्यकता भन्ने नै सल्लाह पार्टी खोल्नु हो अनि खोलेँ तपाईँ बेलाको पार्टी त्यो राष्ट्रिय जनएक्ता अँ oh, oh, पार्टी भन्ने अनि हामीले राष्ट्रिय जनएकता भन्ने पार्टी खोल्यौँ जस्तो घनश्याम गिरिजी अहिले पनि हुनुहुन्छ उहाँ हाम्रो किनकि चार चार पाँचजना अनि अध्यक्ष चाहिँ जानेर नजानेर मै भए मै भए चाहिँ किन चाहिँ नि हरेक कुरामा अब एउटा लाइनमा लानु पऱ्यो नि त भनेर अनि त्यहाँ राष्ट्रिय जनयुक्त पार्टी खोको खोलेको थियौँ अनि राष्ट्रिय जनयुक्त पार्टी अब पछि यो बासी त्रिसठी सालको आन्दोलन पछि देशले नयाँ रूप लियो नि त नयाँ रूप लियो पछि के गर्ने भनेर हामीले अनि अनि त्यो हो त्यो पार्टीका साथीहरू पनि जथाभावी अब लाग्यो राजाले नै गद्दी नै छोडिदियो हामी चाहिँ नि यो देशमा काङ्ग्रेस एमआलए माओवादी मा त हामी होइन होइन हामी त एउटा यो देशमा राजा होस् भन्ने नै पार्टी mm. भए तापनि हामी त्यो राजावादी जस्तो त्यो भजन मण्डली खाले हामी होइन यो प्रष्ट हुनुपर्छ होइन होइन तर देशको राष्ट्रको चाहिँ आवश्यकता राज संस्था चाहिँ हो किन चिन र भारत र यो यो पार्टी यो यो नेपालमा भएका राजनीतिक पार्टीहरूको इन्टेन्सनले गर्दाखेरि पनि यो यो देशमा देश, देश र जनताको हितको निम्ति चाहिँ नि एउटा मर्यादित राष्ट्र संस्थाको आवश्यकता छ भनेर त्यो बेलादेखि नै हामीले मर्यादि पार्टी कहिले भन्नुभयो तपाईँहरूले हामीले त्यो बेलामा पार्टी खोलेको थियौँ यता साठी सालतिर होला हो त्यो बेला हो त्यो धेरै चल्न सकेन त्यो त्यो भयो अनि अनि त्यहाँबाट चाहिँ नि अनि पछि अब भताभङ्गो भन्थ्यो त्यस्तो गए अनि हामीले चाहिँ नि अब यो त देश त अब गणतान्त्रिक पद्धतिमा गयो सङ्घीय अब धर्मनिरपेक्ष के के भयो अनि हामीले त्योभन्दा पहिला हामीले त्यो पछि देशभक्त लोकतान्त्रिक मोर्चा भनेर अस, सानातिना सबैलाई अठार बिसजना हामीहरूको सबै सानो सङ्गठन भएकाहरूले लिएर गरेको थियौँ त्यसको hmm. नेतृत्व चाहिँ मैले ने लिएको थिएँ अनि लिएर चाहिँ हामीले एक्टिभिटी बढाउँथ्यौँ अनि यो भएन यो जब राजनैतिक यो माओवादी आइसकेपछि माओवादी आइसकेपछि त्यत्रो एउ ठ ठ ठ ठ ठ छ नि त माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको काङ्ग्रेस एमाले त असफल भइसकेको पार्टी थियो नि त भइसकेको अघि मैले भने के पनि गर्न नसकेको पार्टी हो भने अहिलेसम्म पनि असफलै होला मेरो चाहिँ चाहिने रेडिङमा असफल अहिले आएर त माओवादी पनि असफल भयो ओकेको निम्ति उसले त्यत्रो मान्छे मारेर त्यत्रो जनयुद्ध गरेर देश फताभङ्ग बना भनेर हाम्रो त प्रश्न छ नि त अनि आयो यिनीहरूले जो रोड म्याप ल्यायो त्यो रोड म्यापले देशमा भएका राजनीतिक समस्याहरू जो चाहिने वैदेशिक हस्तक्षेप छ चा। जो चाहिने यो जाने यो धार्मिक जातीय क्षेत्रीय यो हाम्रो समस्याहरू छन् त कैयौँ समस्याहरू छ यो रोड म्यापले त्यो समस्या समाधान हुँदा चाहिने हुँदैन भनेर हामीले किन यसले पनि निषेधकै राजनीति गर्यो त्यही निषेधकै राजनीति गरे, राजनी गरे हुनाले पटक पटक पाँच पाँच दस दस वर्षभित्रमा चाहिँ नि यहाँ आन्दोलन भएर व्यवस्था परिवर्तन भइरहेको थियो होइन अब अहिले आएर त्यत्रो माओवादीले ल्याएर संविधान सभाबाट संविधान आउन लाग्दाखेरि पनि त्यो देशमा भएका राजनीतिक सामाजिक आर्थिक धार्मिक क्षेत्रीय जातीय होइन अन्तर्राष्ट्रिय कुनै पनि समस्या समाधान चाहिँ नि नहुने व्यवस्था के कहाँ यसले त केही गर्न सक्दैन यसले त अर्को व्यवधान खडा गर्छ भनेर हामीले चाहिँ नि गोलमेज सम्मेलनको आवाज उठाथ्यौँ राजासहितको गोलमेज सम्मेलन किन राजा एउटा परम्परावादी शक्ति हो नि त होइन राजासहितको गोलमेल सम्मेलन गरेर संविधान आउन त्यो बेला आएको थिएन नि त होइन यिनीहरूले ऊ त गरिसकेका थियो आएन नहाएपछि अनि त्यहाँबाट चाहिँ नि मैले राजासहितको गोलमेस सम्मेलन हुनुपर्छ भनेर आफ्नो गच्छेले जे भ्याउँछ त्यो मैले त्यो बेला त पाम्प्लेटिङ पोस्टरिङ हुन्थ्यो नि त अन्तर क्रियाहरू कैयौँ गरेको छु राजासाद गोलमेसन तर त्यो बेलामा यिनीहरू टेस्ट भएको थिएन हामीले भने पनि मानेन मानेन नमानेपछि चाहिँ नि अनि के अरे अब मेरो म ठुल्ठुलो आफूले चिना जानेका जस्तो डाक्टर तुलसी गिरी किर्तिनिधि विष्ट त मसँग साथीभाइ जस्तै मेरो बुवाको साथी भए तापनि यस्तो मन पराउने कि मलाई साथीभाइ जस्तै थिए उहाँ होइन उहाँ अनि डाक्टर गिरी मलाई असाध्यै माया गर्नुहुन्थ्यो अनि त्यहाँबाट चाहिँ जस्तो अब हाम्रो मनिष मान सिंह अब जस्तो के अरे रायेश्वर देवकोटाजीहरू सूर्यबहादुर थापा लोक केन्द्र सबैहरूसँग मेरोको कनेक्सन थियो अनि त्यहाँबाट चाहिँ नि अनि अनि के अरे डाक्टर गिरीले मनिष मरिचमान सिंहजीले चाहिँ नि के मर्जी भयो भने आ, ए राजा अब मलाई अब राणा भएका राजै भन्थे ए राजा चाहिँ तिमी एक्लै छ हो उठाएको आवाज ठिक छ तर एक्लैले केही हुन सक्दैन यसकारण मोहन वैद्यजीले तेत्तिस दलीय मोर्चा भनेको छ तिमी त्यहाँ जाऊ त्यहाँ गएर चाहिने आफ्नो ऊ राख मैले त्यो बेलामा पनि देशभक्तिपूर्ण लोकतन्त्रकै मैले आवाज उठाएको थिएँ होइन उठाएको थिएँ यो कुरो ठिक छ त्यहाँ गएर चाहिँ एकचोटि ऊ गर भनेर चाहिँ नि भन्यो अनि मेरो एउटा <coughs> हाम्रै कार्यकर्ता हुनुहुन्थ्यो त्यो बेलामा यो पश्चिमका के अरे विक्रमबहादुर कुवर भन्ने वकिल हुनुहुन्छ अहिले नेपाली काङ्ग्रेसतिर हुनुहुन्छ के अरे त्यो समता पार्टीको महासचिव थियो हो अनि ऊ पनि हाम्रो मोर्चामा भएको कारणले अनि मैले उसले मलाई देव देवगुरुङसँग भेटाइदियो देवगुरुङसँग कुरा गर्दाखेरि देव गुरुङ त्यो बेलामा मोहन भइदिएका थिएँ नि त यता प्रचण्डलाई छोडेर मोहन भइदिएका थिएँ यो विप्लबहरू यो पम्फा भुचाल यो बा यो के अरे बादल सादल सबै सबै मोहन भइदिएका थिएँ अनि त्यहाँबाट चाहिँ नि अनि मैले मोहन वैद्यजीसित यही बानेश्वरको एउटा कवि शपमा त्यो उसले भेटाइदियो अब भेटाएपछि मैले त राजनीति कुरा गरेको म आफ्नो विचारमा पक्का एकदम अनि भनेर म चाहिँ भ्रममा के भने उनीहरू पनि देश बनाउनै आएको होला जनताको निम्ति आएको होला हामी जस्तै क्लियर ऊ होला विचारमा पक्का होला भनेको उनीहरू विचारमा पक्का त पक्का आफ्नो विचारमा पक्का कच्चा केही थाहा छैन होइन कहिले यता कहिले यता देखिन्छ नि होइन त्यो देख्यो अनि देवगुरुञी चाहिँ मलाई त अहिले पनि राम्रै छ अनि उहाँले नै मोहन वैद्यसँग भेटाइदिनु भयो गर्दाखेरि एकदम ठिक छ सबै मिलेर ऊ गर्ने हो त्यो मोर्चामा रहनु भयो मोर त्यो मोर्चामा रहेँ त्यो मोर्चामा रहे, मोर रहे मेरै कुरा गरिरहेको थिएँ अनि त्यो मोर्चामा रहँदाखेरि पनि उनीहरूको के भयो भने अब उनीहरूको पनि कस्तो भयो भने उही जनतन्त्र वैज्ञानिक समाजवाद पट्टि नै उनीहरूको ओ ऊ भावनाले त्यहाँ पनि हुन सकेन अनि हामीहरू चाहिँ अब सबै सबैभक्त त्यो दलीय मोर्चा पनि विघटन भयो नि त विघटन भएपछि अनि त्यहाँबाट चाहिँ अब संविधान आउने आउने बेलामा पच्चिस बुद्धि ज्ञापन पत्र मैले हाम्रो यो सुशील कोइरालाजी प्राइम मिनिस्टर हुँदाखेरि म दिएको थिएँ मैले यो यो जुन चाहिँ हाम्रो चाहिँ इन्टेन्सन के भने संविधान सभाबाट संविधान आउँदाखेरि त त्यो संविधानले देशमा भएका सबै राजनीतिक सा हरेक समस्याहरू त समाधान हुन पर्यो नि त अर्को आन्दोलन के अरे हुन पर्ने त भन्ने हिसाबले तपाईँहरूले त्यो हिसाबले अब हामी कुराकानी टुङ्ग्याउँदैछौँ है कुराकानी टुङ्ग्याउँदैछौँ मैले यहाँलाई अर्को अर्को सोधेँ जस्तो देशमा यति धेरै पार्टीहरू होइन छन् तपाईँ अरू पार्टीमा यो बिचमा हुन्छ नि लागौँ जस्तो तपाईँलाई किन लागेन कि या लागे प्रस्ताव नै आएन कि अब जस्तो यो बिचमा चुनाव भयो होइन त्यो चुनावमा तपाईँको पार्टीले भाग लियो कि लिएन कि होइन होइन त्यो ऊ छ त्यो के अरे त्यो उसमा किन अरू पार्टीमा नलाग्या भन्यो भने मैले काङ्ग्रेस एमआलए माओवादीको मैले तपाईँलाई भनिहालेँ अब अर्को भने राप्रपा थियो होइन राप्रपामा एकचोटि म उसले पनि राजा भनेको हिन्दू राष्ट्र पुनस्थापनाको कुरा लिएर आएको भनेको कारणले कमल थापाजीको राप्रपा नेपाल भन्नेमा म एकचोटि गएको गएको थिएँ त्यहाँबाट पाँच बुधे एग्रिमेन्ट गरेर गएको थिएँ तर उनीहरूको जुन पार्टीको सोच अहिले पनि त्यही छ नि होइन कसैलेसँग चाहिँ उनीहरू आफूले जे मन लागेको जस्तो उसले के भन्यो भने यही संविधान अन्तर्गत यही अहिले जे छ नि या त दुई तय बहुमत लिएर आएर यो संविधान ओलटप्रेट गर्ने या जनमत सङ्ग्रहबाट या आन्दोलनबाट पार्टीको आन्दोलनबाट मलाई चाहिँ के भने मैले कमल थापाजीसँग पछि एक दुई महिना म बसेँ कुराकानी हुँदाखेरि त्यो पछि अनि मैले कुरा गर्दा उसले यही कुरा गर्यो यसमा कुनै अब म त गोलमेज सम्मेलनको राजा सहितको गोलमेज सम्मेलनको विचार लिएर गएको थिएँ नि त एउटा अभियान लिएर गएको थिएँ उसले त्यो मानेन नमाने ऊ त्यही भन्न थालेँ मैले पनि यो, यो तिनवटैबाट हुने कुरो त केही पनि होइन यो त भनेर अनि मैले पार्टी छोडेर मैले अनि देशभक्त लोकतान्त्रिक लोकता पार्टी भनेर देशभक्तिको कुरा आउँछ लोकतन्त्रलाई छोड्न सक्दैन तर देशभक्तिलाई पनि छोड्छ अघि मैले भने देशभक्ति बिनाको लोकतन्त्र र लोकतन्त्र बिनाको देशभक्ति पनि केही हुँदैन अनि चुनावमा भाग लिनु भएन तपाईँहरू के लिनु भएन चुनावमा हामीले चाहिँ एक दुई ठाउँमा उठाएको थियो अब सबै ठाउँमा उठाउनु पनि सक्दैन थियो अब त्यो बेलामा सबै साथीहरू एउटा उठाउनु भने यो यो हामीले यताउता कति दुई चार ठाउँमा हामीले उठाएको थियौँ त्यो नमानेर के त्यो हुन्छ नि कोही उद्दण्डहरू मान्दैन नि नमानेर भने लडेँ अब के कति भोट आयो त्यो पनि मलाई थाहा छैन मैले अस्ति पनि गरेको छैन अहिले अहिले पनि हाम्रो इन्टेन्सन के भने पार्टी ठुलो र सानो हुन्छ यसमा कुनै सङ्घर्ष छैन तर त्यो विचार चाहिन्छ देशलाई निकास विकास दिने विचार चाहिन्छ अहिले माओवादी चौसठी सालको उसमा कत्रो थियो अहिले हेर्नुहोस् न किन उसमा, उसमा।, उसमा। उनी छैन कोही कोही बेला यस्तो लाग्दैन कि यो पार्टी कति चलाइरहनु बरु हुन्छ नि कुनैसँग बरु मर्ज गरौँ या यो छोडिदिउँ भन्ने त्यो दिग्दारीपन कोही बेला आउँछ कि आउँदैन होइन त्यो होइन अब जस्तो किन चुनावमा किनकि न त अब जस्तो पार्टी हुन्छ नि लोकतन्त्रमा चुनाव महत्त्वपूर्ण कुरा हो अब त्यो चुनावमा न त आफ्नो त्यहाँ प्रतिनिधित्व हुने गरी जित्ने गरी हाम त्यो अघि बढ्न सकिन्छ सकिएको छ न त आफूले उठाइरहेको एजेन्डा नै राष्ट्रिय रूपमा त्यो स्थापित छ अनि यसमा टु कोही बेला दिग्दा लाग लाग्दैन किन लाग्दैन एकदम लाग्छ एक के लाग्छ लाग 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 कस्तो आउँछ जति मैले भने नि मैले इन्टरभ्यूहरू दिइरहन्छु होइन ए अस्ति पनि हरेकमा मान्छेले पढ्दा पनि पढ्दैन हेर्दा पनि हेर्दैन ओके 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 पनि छैन राजा चाहिन्छ भनेको समूहहरू इन्टरभ्यूमा यसले राजा भन्छ कि भन्दैन भनेर कुरेर बसिरहेको हुन्छ गणतन्त्रवादीहरू के हुन्छ चाहिँ यसले के भन्छ भनेर यस्तो हुन्छ सा देश र जनताप्रति कोही मैले चिन्तै देख्दिनँ विचारमा चाहिँ नि कोही देख्दिनँ हेर्नुहोस् म एकदम यो मैले भन्दाखेरि कहि मान्छे त मात्रै को होला भन्दा न होला यो हो कुरा विचार विचारमा ओर्ने हो विचारमा चाहिँ एकबद्धता के अरे चाहिँ हुने हो आत्मरचीको निम्ति नाना थरी चाहिँ नि कराइरहन्छु मलाई एकदम म देख्दाै छु नि अहिले पार्टी चलाउनु भने त सानो कुरो होइन नि त हामीलाई कसैको सहयोग छैन केही छैन आफ्नै बल खर्च पनि ठुलो हुँदो के अरे आफ्नो चाहिँ नि ऊ गरेर आउँछ होइन खर्च भइहाल्छ नि होइन अब भइहाल्छ कसरी गरे होला अब मुस्किल छ मैले त कति मेरो आफ्नै प्रपर्टीहरू बेचबिखार कति ऋण साउट पनि होला अहिले होइन छ नि त होइन तीर्नसिकाहरू कति कराएर मलाई त छटपट छ यो छ यस कारणले म के भन्छु भने तैपनि अहिले अब जो अहिले पूर्व राजा अलिकति सक्रिय भए जस्तो के बो बोल्दै आ जस्तो चाहिँ छ होइन अब अब उहाँले आह्वान पनि गरेको छ अब दलहरू त टसमस गरेको छैन तर उहाँको आह्वान पनि अलिक गोलमटोल जस्तो लाग्छ मलाई होइन मेरो चाहिँ हिसाबमा यसमा चाहिँ नि अब कोही कोही बेला दिगदारी लाग्छ लाग्छ एकदम त्यो त्यो त लाग्छ अब मर्ज गर्ने भने कसमा मर्ज गर्ने भन्नुहोस् न बिचारै नमिलेसँग म मर्ज गरेँ केही फाइदा छैन होइन अब यो उमेरमा अरू पार्टीमा गएर केही फाइदा पनि छैन र जो पनि अब तपाईँले एक दुईवटा सिट जितेर हुन्छ कि जस्तो बिस एक्काइस सिट जितेर रवि रह लामे छानेजी आउनुभयो चौध सिट जितेर राप्रपा रह आए तर उनीहरू त अब रवि लामे छानेजी त यही व्यवस्था ठिक होइन व्यवस्था हामीले परिवर्तन गर्छु भन्छ अब हेरौँ के के सक्छ सक्छ सक्दैन हामीलाई थाहा छैन होइन राप्रपाको त मैले तपाईँलाई कुरा गर्नै पर्दैन हुन्छ आजका लागि कुराकानी यति गरौँ आज अलिकति फरक प्रकारको सम्वाद गऱ्यौँ हामीले समय दिनुभयो धेरै धन्यवाद हजुर धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ मनमोहन शमशेर जवहरासँग उहाँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार